मुडाको माहौल चुनावी माहौल देखिरहनु भएको छ। आज विशेष अन्तिम दिन चुनावी प्रचार प्रसार आज राति 12 बजेदेखि चाहिँ मौन अवधि सुरु हुनेछ। आज विशेष स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूको यहाँनिर चुनावी आम सभा जसमा प्रमुख अतिथि धरानका मेयर हर्क साम्पाङको पनि उपस्थिति भइसकेको हामी देखिसकेका छौँ। इलामको चुला चुली चाहिँ मुडामय बनेको हामी देखिरहेछौँ। विकासका पिता हजारौं विद्यार्थीहरूलाई आँखा खोलाइदिनुहुने र हाम्रो इलामी जनताका ढुकढुकी इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा त्यसै गरी अतिथिकै निमित्त नेपाल आदि ज्ञान विनाशीजीलाई पनि अतिथि आसनको निमित्त हार्दिक वन्दन गर्न चाहन्छु। त्यसै गरी शहीद राष्ट्रिय शहीद राजकुमार आन्तेव्यका धर्मपत्नी सुनमाया आन्तेव्यज्यूलाई पनि मञ्चमै आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नागरिक उन्मुक्ति पार्टीका प्रदेश उपाध्यक्ष देवमान लिम्बूज्यूलाई पनि म अतिथि आसनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूबाट
पहिचानवादी शहीदहरूलाई राष्ट्रिय शहीदहरूलाई माल्यार्पण गर्ने कार्य भइरहेको छ र त्यसै गरी दीप प्रज्वलन गरिदिनुको लागि पनि म आजका प्रमुख अतिथि र हाम्रो साझा उम्मेदवार र विशिष्ट अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ धनकुटाका अध्यक्ष तथा सङ्घर्ष समितिका संयोजक र पत्रकार पनि हुनुहुन्छ उहाँ सञ्जय सन्तोषी राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पहिचानवादी अभियन्ता तथा समाजसेवी राजेन्द्र माखिजीलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत प्रान्त समितिका ज्ञान किराँतीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। म पहिचानवादीहरूलाई के अरे पहिचानवादी राष्ट्रिय शहीदहरूलाई सम्मानको निमित्त र ज्ञात शहीदहरूको सम्मानको निमित्त एक मिनट मौन धारणा गरिदिनुको लागि आजका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण साथ उपस्थित महानुभावहरू एक मिनट उठिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सुरु भनेछु हामी मौन धारणाको अवस्थामा सबैजना महानुभावहरू उभिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एक मिनट मौन धारणका लागि 1 2 3 सुरु। धन्यवाद। त्यसै गरी राष्ट्रिय गीतको धुन बजाउनको लागि म प्राविधिक मित्रहरूलाई हार्दिक अनुरोध गर्दै सबैजना फेरि पनि उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबै राष्ट्रिय गीत गाउनको लागि तयारी अवस्थामा रहनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अम्बिका राईज्यूले यहाँ हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो साझा उम्मेदवारलाई किराँत पहिरन पहिर्याउँदै हुनुहुन्छ र सबैले तालीले स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी छोटो एकदम विषयवस्तुमै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि एमएनओ जिजिजीका केन्द्रीय सदस्य आरएन मङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस सभा चुनावी सभाको कार्यक्रम सञ्चालक थियो। समयको अभावको कारणले गर्दाखेरि मैले अतिथिहरूलाई सम्बोधन गर्न चाहिँ समग्र उपस्थित सम्पूर्ण देशप्रेमी नागरिकहरूमा अभिवादन गर्न चाहन्छु। सेवा सेवाहरू हामीले इलामको उपनिर्वाचन क्षेत्र जो उपनिर्वाचन भइरहेको छ यो 15 गते 3 दिन बाँकी छ। उपनिर्वाचन आइसकेका छ, नजिक आइसकेका छ। अब दक्षिण र ठेकिम लिम्बुजीको जो साझा उम्मेदवार हुनुहुन्छ उहाँको जित सुनिश्चित भइसकेको छ। तर एउटा कुरो मैले यहाँलाई के भने अब यो पास फर्स्ट उहाँ A+ ल्याउने हिसाबले उहाँ पास भइसक्नु भयो, उहाँ जितिसक्नु भयो। तर त्योभन्दा पनि अझै फर्स्ट पाउनको निम्ति चाहिँ समग्र रूपमा
इलामका बासी दाजुभाइ दिदीबहिनीहरूले मुरा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले जिताउनु पर्ने आवश्यकता छ। अब डकेम र थेकेम दाईलाई चुनाव अथवा किन चाहिँ भोट हाल्ने विषयमा मैले दुई चारवटा यहाँ पोइन्ट वाइज भन्न चाहन्छु। एक नम्बरमा स्वतन्त्र व्यक्ति, स्वतन्त्र भनेको कुनै पार्टी, जाति, धर्म, सङ्घ, संस्थासँग सम्बन्धित रहेन। यो सिङ्गल इलाम बासी नागरिकहरूको साझा उम्मेद्वार भएको कारणले गर्दाखेरि दक्षिण र थेकिम लिम्बूलाई भोट दिने। दोस्रो कारण, नेपालमा पहिचान र अस्तित्वको निम्ति, अस्तित्व र पहिचानको निम्ति यो मुलुकमा चिर परिचित धेरै सहितहरू हुनुभएको छ। हिजो अस्ति जब यो कोशी नाम राखियो त्यस पछाडि कोशीको विरुद्धमा राष्ट्रपति देशप्रेमी नागरिकले आन्दोलन गर्दै गर्दाखेरि लाजेहाङहरू घाइते सहित हुनुभयो, लाजेहाङ लगायत धेरै साथीहरू घाइते हुनुभएको छ। त्यही भएको कारणले गर्दाखेरि नेपालको विगतदेखि वर्तमानसम्मको शहीद र घाइतेहरूलाई सम्मान गर्दै दक्षिण थेकिम लिम्बूलाई भोट हाल्नुपर्छ। तेस्रो कारण, नेपालमा राजनीतिक स्थायित्वको निम्ति आज नेपालको हरेक गाउँ घर टोल बस्तीमा नेपालमा विकास भएन, समृद्धि भएन भनेर हामी कराउँछौँ, चिच्याउँछौँ, राजनीतिक दललाई गाली गर्छौँ। तर त्यसको सट्टामा के गर्नु पर्यो भने आदरणीय जनसमाज दाजुभाइ दिदीबहिनीहरू, हामीले राजनीतिक जो पार्टीहरू छ यो पटक पटक जिताए, त्यो पार्टीभित्रको दलालहरू जिताए, त्यही कारणले गर्दाखेरि नेपालमा राजनीतिक स्थायित्वको निम्ति जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चुन्ने व्यवस्थाको निम्ति दक्षिण थेकिम लिम्बूले भोट हाल्नुपर्छ। यो देशमा आज सायद महावीर कुन जस्ता महान व्यक्ति राष्ट्रपति भइदिएको थियो भने तपाईँको अगाडि हुनुहुन्छ सरमदानको पिता हर्क सामदान जस्तो राष्ट्रपति भइदिएको थियो भने सायद आज हामी बेरोजगार हुनु पर्दैन थियो होला, सायद देशमा यत्रो देश ऋणमा त चुल्नु पनि डुब्दैन थियो होला, सायद आज हामी नेपाली भनेर संसारले भन्न सक्थ्यौँ होला, हामी साँच्चीकै गर्वको साथ भन्न सक्थ्यौँ होला मेरो देश स्वाधीन छ। तर आज यो देशमा पराधीन तर बनायो भने आज देशलाई चाहिँ मजदुर जन्मने देश भनेर आज संसारमा परिचित गराएको छ। हेर्नुहोस्, इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नभएको देश, मजदुरै मजदुर जन्मने देश भनेर परिचित गराएको छ। त्यही कारणले गर्दाखेरि आज यो डकेन्द्र थेकिम लिम्बूको जित होइन। म त के भन्न चाहन्छु भने डकेन्द्र थेकिम दाईलाई चाहिँ हामीले विशेष धन्यवाद दिनुपर्छ। सारा नेपाली नागरिकहरूको नागरिकले चुन्ने राष्ट्रपति प्रणालीको निम्ति, त्यो शासकीय स्वरूप परिवर्तनको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति साझा मुद्दा बोकेर उहाँले जिम्मेवारीको साथ सांसद भवन पार्लियामेन्टले सिर्नु हुँदैछ। त्यसै कारणले गर्दा उहाँले धन्यवाद दिन चाहनु दिनुपर्छ। र अर्को कुरा म के भन्छु भने अन्तिममा हामीले जब जब यो देशमा उत्पीडित समुदायहरू यहाँका मूलवासीहरू, भूमिपुत्रहरू, यहाँको मङ्गोलहरू, यहाँको आदिवासी जनजाति, नेपालको संविधानले भनिएकाहरूले जो जसले जे नाममा पार्टी खोले तापनि तिनले लगाउने भनेको जातीय आरोप। हामी यो देशमा अधिकार माग्नु भनेको अधिकार खोज्नु होइन। हाम्रो यहाँ देशमा आसे सबै नेताहरू हुनुहुन्छ विभिन्न दलबाट, उहाँलाई लागेको आरोप भनेको चाहिँ जातीय पार्टी, जात सम्प्रदाय भत्काउन खोजेको, धार्मिक द्वन्द्व चाहन्छ, त्यस्तो होइन। यो देशमा शान्तिको निम्ति बोल्नु, समानताको निम्ति बोल्नु भनेको कसैलाई तपाईँको थिचोमिचो गर्नु होइन। त्यही भएको कारणले गर्दा कि हामी समग्र सबैको उद्देश्य के हो भने नेपालमा सुन्दर नेपाल बनाउने, के बाहुन, के छेत्री, के राई, लिम्बू, तामाङ, मरो, कोचे, मेचे, धिमाल सबैजना मिलेर साझा तरिकाले सुन्दर नेपाल, विकसित मुलुक बनाउनु पर्छ भन्ने हामी सबैको उद्देश्य रहेको छ। त्यही कारणले गर्दाखेरि आजैबाट हामीले के भन्न चाहन्छौँ भने हामी जातिवादी होइनौँ, हामी विभेदको अन्त्य चाहन्छौँ।
हामी मुलुकले समृद्धि विकसित मुलुक बनाउन चाहन्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मंगल, जय मूलवासी, जय पहिचान, जय अस्तित्व, धन्यवाद। भोट केमा मुरामा है त। हस्, धन्यवाद। धन्यवाद छ एमएनओ डिजिजीका केन्द्रीय सदस्य आरएन मङ्गलज्यूलाई। उहाँहरूले पनि यो हाम्रो साझा उम्मेदवारलाई सपोर्ट गर्नुभएको छ र उहाँहरूको मत पनि हाम्रो मुढा चिन्हमा आउनेछ। त्यसको लागि फेरि पनि एकचोटि जोड तालले स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म आसनग्रहणलाई फेरि पनि थप्न चाहन्छु। सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च सङ्घीय उपाध्यक्ष अन्तर्राष्ट्रिय प्रवास संयोजक युकेबाट पाल्नुभएका चन्द्रकुमार लिङ्गेन याक्थुङबाज्यूलाई पनि अतिथि आसनग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीय सदस्य लानसिंह तुम्बापोज्यूलाई पनि अतिथि आसनग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र मन्तव्यकै क्रममा 5 मिनटभित्रमा आफ्नो कुराहरू राखिदिनको लागि संयुक्त नागरिक पार्टीका अध्यक्ष आदरणीय सर दलमर्दन कामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, यस चुनावी सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, साथै यो इलाम क्षेत्र नम्बर 2 का आम जनसमुदायमा यहाँ सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। जय लिम्बुवान, जय किराँत, जय पहिचान, जय मुडा। आदरणीय जनसमुदायहरू, यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन केवल एउटा चुनावमा भाग लिए जस्तो, एउटा उम्मेदवारलाई जिताए जस्तो मात्रै होइन, यो चुनाव सम्पूर्ण उत्पीडित जनताको जितको निम्ति, यो चुनाव पहिचान र अधिकारको आन्दोलनमा शहादत प्राप्त शहीदहरूको सम्मान हो, मागेनाको सम्मान हो, येशु ख्रीष्टको सम्मान हो, बुद्धिस्टको सम्मान हो, इस्लामको सम्मान हो, किराँतको सम्मान हो। यो चुनावमा डकेन्द्र थेगिम लिम्बुज्यूको विजयको विषयमा हिजो मात्रै केही समूहसँग मैले भेटेको थिएँ। त्यो निकै ठुलो जासुसी समूह हो, म नाम लिन चाहन्छु। मैले उनीहरूलाई सोधेको थिएँ, तपाईँको रिडिङमा के हुँदैछ? यो चोटि पहिचानवादीहरूले 9,000-11,000 को बेसी मतले विजय हुनेछन् भनेर सूचना दिएका थिए। हामी पहिचानवादीहरू आज विजय भएका छौँ भन्ने उद्घोष तिनीहरूले गरिसकेका छन्। आदरणीय जनसमुदायहरू, यो 15 गतेको चुनाव भनेको सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। विभेदकारी नस्लवादी अतिवादी सिंह दरबार भत्काउने चुनाव हो। यो चुनाव भनेको उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म
इलाम क्षेत्र नम्बर दुई का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर दुईबाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डगेन्द्र थेगिम लिम्बुलाई चुनाव किन्न मुढामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगिमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव किन्न मुढामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो, त्यसो भएकाले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव किन मुढामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव किन मुढाका प्रत्यक्ष उम्मेदवार आदरणीय दाई डकेन्द्र थेगिमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर दुईलाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर दुईका सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लाम्का लाम लागेर 11 बजेभित्रमा नै डकेन्द्र थेगिमलाई चुनाव किन्न मुढामा मत दिनुहुनेछ, यो नै हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। जय मुढा, जय पहिचानवादी, हाम्रो आन्दोलन जारी छ। धन्यवाद। धन्यवाद छ संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन।